हेलो यसको फोटो खिचौँ न सुरुमा नूर तो है सारा सुक्का ढक्का आइदियो तो अन्डामा जाने कि नजाने हो यता छैन जाने बाटो यो चाहिँ के हो कोकोडाइल छ जस्तो छ यहाँ त डुबिन्छ जस्तो छ बरु ल ल भिडियो गर्दैछौँ हामी यो वाटरफल देखाउनु भयो मोबाइल लाइट कस्तो राम्रो आएछ टिकटक वाट इज दिस यसको एउटा फोटो खिच्नुपर्छ होला तपाईँको मोबाइलमा पनि सेभ गरेर राख्नुपर्छ क्या ड्याडी केटाहरूलाई भिडियो पठाइदिनु पर्यो हेर भाइहरू तिमीहरू कहिले आएको छिस् माथि चढेको कति लाग्छ होला कि माथि चढेको पैसा लाग्छ लाग्दैन हौ ए टिकट तपाईँसँग छ नि भिडियो चाहिँ नरोक्नु नि भिडियो नरोक्नु नि भिडियो चाहिँ नरोक्नु नि लिफ्टबाट मात्रै छ कि आज जाने भराइङै छैन जस्तो छ सोध्नुबाट अब भराङबाट जानु मिल्दैन ए भराङबाट भिडियो गरिराख्नु नि फेरि भराङबाटै जाने नि हरेक कोठाको भिडियो हेर्दै जानुपर्छ के हो ए कस्तो थाहा नै छैन जस्तो गर्नुहुन्छ ड्याडी चाहिँ म हेरेको भयो त यतातिर के छ भनेर कति माथि छ क्यामेराम्यान पनि क्यामेराम्यान बोलिरहनुहुन्छ ओके च्याट टिकट के गर्नु यो टिकटको के गर्नु के गर्नु यत्तिकै भ्यू माथिबाट हेर्ने लड्नु होला है चिप्लो रहेछ अलिकति यताबाट भ्यू हेर्नै मिल्दैन रहेछ मिल्छ कि आउनु त ऊ यहाँ झ्याल रहेछ त लिफ्ट पनि यही छ यहाँबाट भ्यू के हो यसको गोलो झ्यालमा टाउको छिराउनु होला त होला नि सायद ओके छिराउँदिनँ त्यसो भए के गर्ने हो मजा आउँछ लिफ्ट भन्दा त यसरी नै जानु मजा आउँछ नि यिनीहरू कमजोर मान्छेहरू अघि तपाईँले चढ्नु त सबजना अल्छी गर्दो रहेछ उत्रिने पनि हिँडेर उत्रिने हो लिफ्टमा मेरो टाउको दुख्छ लिफ्टमा टाउको दुख्छ थाहा पनि हुँदैन मुभमेन्ट गरेको
यसरी त रिस्क पनि हुँदैन नि त च्याट where are we now अहिले तपाईँले त बन्द नगर्नु नि बन्द नगर्नु नि भिडियो अल्छी लाग्यो भने क्यामेराम्यानै छैन क्या तपाईँ नै अहिलेको क्यामेराम्यान मेरो खोइ त तपाईँको फेमस मोमो बन्द भएछ फेमस मोमो बन्द भएछ च्याट फेमस मोमो बन्द भएछ यहाँबाट भ्यू राम्रो रहेछ मेरो भिडियो गर्ने मान्छे ओके सो हामी माथि जाने अब मेरो अनुहार त कस्तो ढुसढुस भइरहेको धेरै माथि रहेछ साथी चढ्नु सबजना अल्छी गर्छ है क्या हो अरे सर के हो यो त अमै नि त थाक्नु भयो बिसाउँदै जाऊँ न त ओके क्यामेराम्यानै थाकिहाल्नु भएछ के गर्न सकिन्छ त अब के गर्न सकिन्छ यति त झ्याल छैन यसले झ्याल छैन फ्लोर 11 फायर एक्जिट वाट डु मिन बाइ फायर एक्जिट यहाँ चाहिँ कसरी आगो लाग्छ सिमेन्टमा पनि आगो लाग्छ र सिमेन्टमा पनि आगो लाग्छ फ्लोर 12 कति फ्लोरको छ हौ सक्ने भन्दैन त के भन्न कति फ्लोर गयो भने सक्ने माने सकिन्छ अब सक्ने भने जस्तो लाग्यो कार्डियो भाइ बुनुहरू त भाइहरू त चढ्न सक्छ भने चढ्न सक्छ उत्रिन सक्छ भने हामी पो we can also do it let's go okay आराम गर्ने तपाईँ आराम साराम हुँदैन है बन्द नगर्नु नि 1 घन्टाको भए पनि बन्द 1 घन्टाको भए पनि बन्द नगर्नु नि के हुँदैन क्या मेरो मोबाइलमा सानो अनि डिलिट गर्नु फास्ट होइन म त एन्डिङै देख्दिनँ त के परे म त बिर्सेँ फेरि ठाउँको नाम के ए फाइनली एन्ड भएछ त Let's go. कस्तो आउँदैछ त के हुन्छ
हेलो हेलो अंकल के हो यहाँ भ्यू हेर्न आयो कि मान्छे हेर्न आएको जस्तो भएर सिकाएँ आमा यहाँबाट चाहिँ पुरै देखिँदो रहेछ ल म फोटो खिच्छु तपाईँको एउटा भिडियो गर्नु नि तपाईँको एउटा भिडियो गर्नु नि तपाईँ समथिङ वेन्ट रङ हावा चाहिँ दामी आउँदो रहेछ ओके हावाले नै उड्छु जस्तोसम्म कबाल त त्यहाँबाट भ्यू राम्रो आउँछ यताको भ्यू कस्तो कस्तो हो त्यहाँ फोटो खिच्नु हुँदैछ मोबाइल झर्ला है म त डरको लाग्यो ग्लास छ त्यहाँ ए कपाल के हो यो कालो खुम्मा के खेल्नुहुन्छ त तर मैले अर्कै सुनिरहेको छु कि मेरो कानले हो कि के भन्नुभएको के सुन्दैछु म प्रोफेसनल फोटो खिच्दैछ फोटो खिच्न पाएन म एकछिन खिच्नु नि के गर्नु अब आई एम इन धरारा यस यु आर इन धरारा देखिरहेको छु त्यो मलाई पनि देखाउनु नि हौ भिडियोमा तपाईँको यहाँ के हो त्यो पनि फुटबल खेल्न के खेल्न आउँथ्यो स्टेडियम जस्तो त्यहाँ गएर चाहिँ फोटो खिच्नुपर्छ ल्याक भयो सब देशको नामहरू डेन्जर खतरनाक छ सब मेरो कपालै आलु जस्तो छ कपालै आलु जस्तो छ च्याट सो यता के छ हौ म त मेरो चप्पल कस्तो चिप्लिने हाल्यो हौ के गर्नु अब तपाईँ फोटो खिच्नुहुन्छ तपाईँको म खिच्दिनँ कि फोटो ल ल बनाउनु
सो गाइस अब तल जाने स्टेयरको बाटो स्टेयरको बाटो जाने लामो बाटो छ है हिँडेर हो तपाईँ पनि हिँडेर त होला कति फ्लोर आयो भर्खर 12 फ्लोर मात्रै ओहो गु निस्किने बडो this कति फ्लोर आइपुग्यो राम्रो पनि थाहा छैन कहाँ पुग्यो थाहा छैन ए म त स्पिड रन हान्दैछु सरी आफूले स्पिड रन हान्दैछु सात दुई पाँच यस्ता जान्न के जल्दी छ 5 त भयो म त चढ्दा पनि यतिकै म 3 मिनेटमा झरेको 5 मिनेट 6-7 मिनेट लाग्छ यो स्पिडमा चाहिँ 6-7 मिनेट लाग्छ हजुर के जम्प च्याट I win 4 मिनट भिडियो गरेको अरे तपाईले आधी भिडियो छैन आफूले नै भिडियो गर्नु पर्यो अब हेर्नु नि अब तपाईकोमा के गरेको छैन नि अब तपाई किन भन्नु नि आफ्नो मोबाइल चलाउन आउने मान्छे
भिडियो नै गरेको छैन जाम केही भन्दिनँ यार म केही भन्दिनँ हे कस्तो खाले भिडियो बनाउनुहुन्छ नि तर डेडलाई भिडियो बनाउनु त आउँदैन मेरो गल्ती होइन यो चाहिँ के हो अनि देखाउनुहुन्न त्यो चाहिँ क्यामेरामा यो पनि लिफ्ट हो क्या होला यो पनि लिफ्ट हो के हो यस्तो घाम लाग्यो यो कसरी सेभ गर्नु यो बुलबुलाको पनि फोटो खिच्नु पर्यो अब तपाईँकोबाट नखिच्नु है मेरैबाट खिच्छु म मेरैबाट खिच्छु तपाईँलाई पठाइदिन्छु बरु मेरैबाट खिचेर पठाइदिन्छु कस्तो नराम्रो आयो त जाम होला बाहिर अब त मेरो त टाउकै दुख्यो त तपाईँले यो भिडियो पनि रोक्नु भयो होला है रोक्नु भइ त हाल्छ बानी भइसक्यो अब के अब नरोके पनि अब केही भयो पो रोक्नुको लागि म अल्छी गरेको होइन नि म तपाईँसँग होइन त्यतिका एउटै चिज भनिराख्नु हुन्छ साथीहरूले पानी चाहिँ हेर्नु पानीको डिजाइन चाहिँ हेर्नु नि कस्तो घरि अर्कैबाट लाइभ गरिन्छ घरि अर्कैबाट लाइभ गरिन्छ जाने कि बाहिर अब होइन अब खाने भोक लाग्यो नचढ्ने रोक्दिनँ क्या अब पर्दैन रोक्न म जानु अल्छी गरेको होइन म तपाईँको कस्तो मनै परेन के गर्नुहुन्छ तपाईँ छोडिदिनु नरिसाउनु म तपाईँसँग रिसाएको छुइनँ क्या मन नपरेको हो तपाईँ यो वाटरफलको एकछिन भिडियो खोइ त्यहाँ एउटा भिडियो गर्नु भयो भिडियोले नै हुन्छ यो के गर्नु अब यो जाने त अब अब चाहिँ किन चढ्नु तपाईँको फेरि त फोटो खिच्नु कति खिच्नु भयो त भिडियोभन्दा लामो त फोटै छ हेरिराख्यो भने कहाँबाट जाने हो बाहिर यहाँबाट
छिर्दिनँ पक्नु बन्द गर्नु भन्छु म बन्द गर्नु नि त म त टाउको देखाउँछु बन्द गर्नु